हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज यो सिम्पल कुर्ता कटिङ गरेर देखाउने छु। यो चाहिँ रेडीमेड स्टाइल हुनेछ। अनि हजुरहरुले चाहिँ यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ कटिङको र सिलाइ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर हेर्नु होला है। यो चाहिँ मैले 38 छातीको लागि बनाउँदै छु। यसको लम्बाइ चाहिँ 40 छ। हजुरहरुले पनि यही नापमा कुर्ता कटिङ गरेर सिलाउन सक्नुहुनेछ। हजुरहरुले चाहिँ यसको लागि चाहिँ कपडा लिनुपर्ने छ 2.5 मिटर। मैले चाहिँ 2.5 मिटर लिएको छु। अनि यसलाई चाहिँ यसरी लम्बाइबाट 4 फोल्ड गरेर राखिसके। 4 फोल्ड गरेर राखेपछि हाम्रो यो कपडालाई चाहिँ पहिला सिधा बनाउने। यो कपडा चाहिँ सिधा भएन भने चाहिँ हामीले कपडालाई यसरी धर्को तानेर सिधा बनाउने। र हाम्रो कुम चाहिँ 14 इन्च, 14 को आधा चाहिँ म 7 इन्च यहाँतिर लिनेछु। त्यसपछि काखी पनि 7 इन्च लिनेछु। अनि यसरी 7 इन्चमा चाहिँ म यसरी सिधा धर्को तानेर यो काखी सेप र तिर मिलाइसकेपछि यो छातीको लाइनलाई पनि यसरी सिधा धर्को तान्दिने। यो चाहिँ हाम्रो छातीको घेराको लाइन भयो। त्यसपछि अब कम्मर घेराको लागि यसरी 14.5 इन्चमा लिने। अनि हिप 20 देखि 21 इन्चमा हजुरहरुलाई कुन ठीक लाग्छ त्यही अनुसारले लिनु होला। र आफ्नो लम्बाइ कति छ लम्बाइ राखेर एक्स्ट्रा त्यसमा 2 इन्च सिलाइ भाग पनि राख्नु होला है। अनि यसरी अब यो हाम्रो कम्मर घेरा हिप घेरालाई चाहिँ यसरी स्केलले एउटा सिधा धर्को तानिदिने सबैतिर। अनि तल फेरमा पनि यसरी एउटा सिधा धर्को तानिदिने। अनि अब हामीले चाहिँ एक्स्ट्रा कपडा कति छ त्यही अनुसार 1.5 इन्चदेखि 1 इन्चसम्म चाहिँ राख्न सक्नुहुनेछ है। अनि अब हाम्रो चाहिँ छाती घेरा चाहिँ 38 छ। 38 को चाहिँ 9.5 इन्च म यहाँ लिनेछु। अनि एक्स्ट्रा 2 इन्च 1.5 इन्च सिलाइ भाग। अनि हिप चाहिँ कम्मर चाहिँ मेरो रहेको छ 34 इन्च। 34 को 4 भाग गर्दा चाहिँ 8.5 इन्च, त्यसमा एक्स्ट्रा सिलाइ भाग। हिप 40 छ। 40 लाई 4 भाग गर्दा चाहिँ 10 इन्च आउँछ र एक्स्ट्रा सिलाइ भाग पनि लिनेछु है। जति हिप छ फेरमा पनि म त्यति नै लिनेछु, 10 इन्च लिएर नै छु। त्यसपछि अब यो हाम्रो कम्मर र छाती घेरालाई यसरी मिलाइदिने सेप। अनि त्यसपछि कम्मर र हिप घेरालाई पनि यसरी सेप दिने। यो चाहिँ हाम्रो सेप भयो। अनि तल फेरमा चाहिँ हामीले सिधा लाइन तान्नुपर्ने हुन्छ। हिप र तल चाहिँ एकदमै बराबर सिधा लाइन तान्नुपर्छ है। यसरी हामीले एक्स्ट्रा सिलाइ भाग पनि राख्नुपर्छ। यसरी राखिसकेपछि अब हाम्रो यो कम्मर हिप घेराको चाहिँ लाइन भयो। अब हामीले काखी कसरी सेप दिने भनेर यसरी हामीले चाहिँ 1 देखि 1.5 इन्चसम्म चाहिँ चिन्ह राखेर चाहिँ काखी सेप दिन सकिन्छ। यसरी हल्का गोलाइमा सेप दिने। यो चाहिँ हाम्रो पछाडि पट्टिको पाटाको काखी सेप। अनि अगाडि काखी सेपको लागि चाहिँ फेरि हल्का भित्र हाफ इन्च जाने र काखी सेप दिने। अनि हाफ इन्च चाहिँ हामीले यसरी काखी पनि झार्नुपर्छ। अनि गलाको चौडाइ चाहिँ 2.5-3 इन्च लिन सकिन्छ। अनि यसरी यसलाई चाहिँ सेप दिने है। यति गरिसकेपछि हाम्रो कुर्ताको चाहिँ कटिङ चाहिँ अब ड्राफ्ट चाहिँ रेडी हुन्छ। म कटिङ गरिदिनेछु। मैले चाहिँ यो कटिङ गरिसकेँ। कुर्ताको जुन मैले सेप दिएको थिएँ त्यही लाइनमा कटिङ गरिसकेँ। कटिङ गरिसकेपछि अब पछाडिको पाटालाई चाहिँ हामीले यसरी निकाल्दिने र अगाडिको पाटालाई फेरि यसरी बराबर राख्ने। बराबर राखिसकेपछि अघि हामीले कुर्ता कटिङ गर्दा चाहिँ पछाडिपट्टिको पाटाको मैले काखी 1 इन्च दिएको थिएँ त्यसमा चाहिँ कटिङ गर्नुपर्छ है। त्यो कटिङ गरिसकेपछि अब फेरि पछाडिको पाटा निकालिसकेपछि अगाडिको पाटामा यो हल्का हाफ इन्च यसरी कपडा कटिङ गरिदिने। र यो अगाडि पाटाको चाहिँ काखी सेप चाहिँ यसरी छाटिदिएर कटिङ गर्नुपर्छ। यसरी कटिङ गर्दा चाहिँ हाम्रो यो काखीमा चाहिँ कपडा पोको पर्छ नि, कस्तो कसैलाई मन पर्दैन नि त्यस्तो चाहिँ हुँदैन है यसरी छाड्दा चाहिँ। अनि अब चाहिँ यो जुन कपडा उब्रेको छ त्यही कपडालाई चाहिँ छेउपट्टिबाट उब्रेको कपडालाई चाहिँ म यसरी फेरि 4 फोल्डमा गरेर चाहिँ बाउला कटिङ गर्दैछु। बाउलाको लागि चाहिँ आफ्नो नाप कति छ त्यही नाप अनुसार चाहिँ कपडा राख्नु होला। र 4 दोबर गरेर चाहिँ अब बाउलाको लम्बाइ लिने। लम्बाइ लिइसकेपछि आफ्नो लम्बाइ कति छ नाप अनुसार लिने र त्यसमा 1.5 देखि 2 इन्च चाहिँ प्लस गर्नुपर्छ। यसरी सिलाइ भाग चाहिँ एक्स्ट्रा प्लस गरिसकेपछि यसलाई पनि सिधा धर्को तान्दिने। दुवैलाई सिधा धर्को तानिसकेपछि यो खुल्ला भागपट्टि चाहिँ 3 इन्च तल झार्ने। यसरी आफ्नो लम्बाइभन्दा 3 इन्च तल झारेर चाहिँ यहाँ माथिबाट यसरी हल्का गोलाइमा सेप दिने। यो काखीको सेप दिने। र मेरो छाती 38 छ। 38 लाई चाहिँ 5 भाग गर्दा चाहिँ 7.5 आउँछ र त्यसमा चाहिँ 1.5 इन्च एक्स्ट्रा सिलाइ भाग प्लस गर्नुपर्छ। अनि आफ्नो मोता कति छ मोतालाई चाहिँ राख्ने। र यो 7.5 इन्च मैले चिन्ह लिएको ठाउँमा चाहिँ यसलाई यसरी मिलाइदिने। अनि फेरि एक्स्ट्रा 1 देखि 1.5 इन्चसम्म चाहिँ सिलाइ भाग लिएर एक्स्ट्रा भाग राख्ने। अनि त्यसपछि यो बाउलाको भागलाई कटिङ गरिदिने। यदि हजुरहरुले चाहिँ बाउलाको डिटेलमा भिडियो चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। म हाफ बाउला र फुल बाउला कटिङ गर्ने भिडियो छुट्टै पनि बनाउने छु है। हजुरहरुले चाहिँ कमेन्ट गर्नुभयो भने। अनि यसरी यो बाउलाको कटिङ चाहिँ हाम्रो रेडी भयो है। अब रेडी भइसकेपछि यहाँ मैले चिन्ह लगाएको छु। यहाँ चाहिँ यसरी कटिङ गर्ने कि यहाँबाट चाहिँ हाम्रो फिटिङको सिलाइ जाने हो भनेर।
अनि अब यो कपडालाई यसरी दुई फोल्ड गर्ने। दुई फोल्ड गरिसकेपछि यो अगाडि हामीले ड्राफ्ट गरेको कपडापट्टि चाहिँ हल्का हाफ इन्च यसरी कटिङ गरेर अगाडिको र पछाडि पाटाको चाहिँ भाग छुट्याउने है। अब म गला कटिङ गर्न गइरहेको छु। गला कटिङको लागि चाहिँ मैले पेपर पेस्टिङ लिएको छु। यसरी पेपर पेस्टिङ लिएर कटिङ गर्नु भने चाहिँ गला एकदमै राम्रो फिनिसिङमा पनि आउँछ है। अनि आफ्नो गलाको लम्बाइ कति छ त्यसमा चाहिँ 1.5 देखि 1.5 इन्च प्लस गरेर पेपर पेस्टिङ लिने र आफ्नो नाप अनुसार चाहिँ यहाँनिर ड्राफ्ट गर्ने र आफ्नो नाप कति छ त्यसमा चिन्ह लगाउने र एउटा सिधा लाइन यसमा स्केलले एउटा सिधा धर्को तान्ने। यो चाहिँ हजुरहरूलाई चाहिँ एकदमै सजिलो तरिकाले म गला कटिङ गर्नको बताइरहेको छु। अब यो हामीले जुन मेन हाम्रो सिलाइ कति चाहिन्छ गला लिइसकेपछि त्यसलाई फेरि 1 इन्च माथि पनि म यसरी एउटा सिधा धर्को तानिदिने छु है। यसरी सिधा धर्को तानिसकेपछि चाहिँ अब हाम्रो गलाको चौडाइ चाहिँ कति छ 3 इन्च लिने नि है। यसरी 3 इन्च लिइसकेपछि यसलाई पनि माथि बराबर सिधा धर्को तानिदिने 3 इन्चको माथि। यसरी बनाइसकेपछि एउटा यसरी कोठा रेडी भयो नि अब बक्स। अब यसलाई चाहिँ यसरी यो कुनामा चाहिँ यसरी गोलाइको सेप दिने। यसरी यो यसरी गोलाइको सेप भयो नि। यो चाहिँ अब यो 1 इन्च मैले एक्स्ट्रा यहाँ छोडेको थिएँ नि यसलाई चाहिँ यसरी हल्का भी सेप दिने। यहाँ चाहिँ 1 इन्चमा चाहिँ यसरी दिइसकेपछि अब पछाडि चाहिँ यसरी 1-1 इन्चको चिन्ह दिने पछाडि। अनि तल चाहिँ हल्का भी सेप दिने यसरी। अब यहाँबाट यसलाई चाहिँ कटिङ गरिदिने। पहिला यो पछाडि एक्स्ट्रा भाग कटिङ गरिदिने। त्यसपछिबाट यो गोलाइमा पहिला कटिङ गरिदिने र यो गोलाइमा कटिङ भइसकेपछि यो हल्का भी सेप दिएको छ नि यसलाई चाहिँ फेरि अब यसरी ठ्याक्कै हामीले यो चक्ले चिन्ह लाठामा यसरी कटिङ गरिदिने। अहिले चाहिँ रेडिमेड कुर्तामा प्राय जसो कुर्तामा चाहिँ यस्तै गला हुन्छ नि। हामीले रेडिमेड अगाडि बोर्डर भएको कुर्ताहरुमा चाहिँ यस्तै गला हुन्छ। त्यही भएर हजुरहरूलाई रेडिमेड स्टाइलको गला बनाएर देखाउन गइरहेको छु है म। अनि अब यो पछाडि पाटा त हजुरहरूलाई जति मनपर्छ खोलेको मनपर्छ ठुलो मनपर्छ भने त्यही अनुसारले चाहिँ गला कटिङ गर्नु होला। म चाहिँ यहाँ 4 देखि 4.5 इन्चको गला चाहिँ रेडी गर्न गइरहेको छु। त्यसको लागि चाहिँ चौडाइ मैले 3 इन्च नै लिएँ। 3 इन्च लिएपछि अब लम्बाइ आफूलाई कति चाहिन्छ त्यही अनुसारको लम्बाइ लिने। म यहाँ 4 देखि 4.5 इन्चसम्मको लिने छु। हजुरहरूलाई पनि त्यही अनुसार कति मनपर्छ त्यही अनुसार आफ्नो नाप अनुसार चाहिँ गर्नु होला। यसरी एउटा यसलाई पनि यसरी बक्स रेडी गरेपछि यहाँ कुनामा चाहिँ यसरी हल्का धर्को तानेर यसरी गोलाइ सेप दिने छु। यो चाहिँ पछाडि मेरो हल्का गोल गल्ला चाहिँ कुर्ताको कटिङ हुन गइरहेको छ। अब यसलाई पनि म कटिङ गरेर एक्स्ट्रा पहिला पछाडिको एक्स्ट्रा भाग कटिङ गरिदिने अनि अगाडिको पाटाको फेरि कटिङ गर्ने। यसरी कटिङ गरिसकेपछि चाहिँ यसलाई कपडामा यसरी टाँस्नुपर्छ। आज चाहिँ मैले हजुरहरूलाई सिम्पल कुर्ता कटिङ गरेर देखाएको छु। यसमा चाहिँ गला म पछि जोड्ने छु। यसै गरेर मैले अगाडि पाटा पछाडि पाटा कटिङ गरिसकेँ। यसमा चाहिँ मैले बाउला पनि कटिङ गरेको छु है। यसरी बाउला पनि मेरो रेडी भयो। सिम्पल बाउला छ। अनि यसमा म चाहिँ गला पनि पछि अट्याच गर्ने छु। हजुरहरूले चाहिँ गला अट्याच गरेको यसमा गला कसरी जोडिन्छ अब एक्स्ट्रा कपडाले